पेटमा भएको बच्चा छोरा हो कि छोरी भन्ने उत्सुकता कसलाई हुँदैन र आफ्नो उत्सुकता मेटाउनको लागि धेरैले लिङ्ग परीक्षण गर्ने गर्छन्। तपाईँलाई थाहा छ, वर्षौँदेखि सुनिँदै आएका यस्ता धेरै उपायहरू छन् नि जसले बोय र गर्ल के होला भन्ने क्युरियोसिटीलाई मेटाउन हेल्प गर्छ। साइन्स र टेक्नोलोजीमा बेस्ट नभएकाले यी तरिकाहरू तपाईँलाई अनौठो लाग्न सक्छ, तर मान्छेहरूले सयौँ वर्षदेखि टेस्ट गर्दै आएकाले जेन्डर टेस्टको ट्राई गर्दा रमाइलो पनि हुने, एक्साइटमेन्ट पनि हुने, जानिराख्दा के फरक पर्यो र होइन। गर्भवती महिलाको शरीरको अङ्गहरूको बनावटले पनि छोरा वा छोरी के छ भन्ने कुराको सङ्केत गरिरहेको हुन्छ। यदि महिलाको स्तनको टुप्पोको रङ बढी कालो हुँदै गयो भने उनको गर्भमा छोरा रहेको हुन्छ। यदि ती महिलाको स्तनको रङमा थोरै मात्र परिवर्तन भएको छ भने उनको गर्भमा छोरी हुन्छ भन्ने बुझाइ छ। भोमिट भएको भएर तपाईँको म्याक्सिमम् टाइम वासरुममै बित्छ भने छोरी छ है भनेर अनुमान लगाउन सकिन्छ, नत्र वाकवाकी सामान्य मात्रामा लाग्छ भने छोरा हुने चान्सेस बढी हुन्छ। हात पटपटी फुट्ने, सुक्ने, ड्राई हुने गर्छन् भने छोरा हुन्छ, अनि हात स्मुथ र नरम छ भने छोरी हुने चान्सेस हाई हुन्छ। अल्ट्रासाउन्ड गरेपछि गर्भको हार्टबिट यदि 140 BPM अर्थात् 140 BPM भन्दा बढी छ भने छोरी नत्र छोरा भयो भन्ने मान्नुपर्छ। गर्भवती भएको बेलामा महिलाको खानपानले पनि गर्भमा के छ भनेर थाहा पाउन सकिन्छ। जस्तै गर्भवती महिलाले बढी मात्रामा नुनिलो, अमिलो, पिरो खानेकुरा खान चाहन्छन् भने उनको गर्भमा छोरा रहेको छ भन्ने थाहा पाउन सकिन्छ। त्यस्तै गर्भवती महिलाले बढी गुलियो कुराहरू खान चाहन्छन् भने महिलाको गर्भमा छोरी रहेको हुन्छ। ऐनाको अघि बसेर हेर्नुहोस्, तपाईँको कुन स्थान ठुलो छ। यदि गर्भवती महिलाको दायाँ स्थान बायाँभन्दा ठुलो छ भने महिलाको गर्भमा छोरा रहेको हुन्छ। यदि बायाँ स्थानभन्दा दायाँ स्थान ठुलो रहेको छ भने छोरी रहेको हुन्छ। त्यस्तै पेटको तल्लो भाग अगाडि आएको छ भने छोरा हुन्छ र पेट अलिक माथि आएको छ भने छोरीको चान्सेस हाई हुन्छ। तपाईँको अनुहारको चमक तेजिलो भए छोरा, त्यस्तै 24 आउने, अनुहार डल देखिने, ड्राई हुने र पसिना आउँछ भने छोरी आउनेवाली छिन् है। सुत्ने बेला जति अटस पटस गरे पनि लास्टमा देब्रे साइडतिरै फर्केर मात्र निन्द्रा लाग्छ भने छोरा हुन्छ। त्यसरी नै दाहिने साइडमा फर्केर सुत्दा निन्द्रा लाग्छ भने घरमा लक्ष्मी आउने छिन्। पेटको बिचको धर्को बेली बटन अर्थात् नाइटोसम्म मात्र जान्छ भने छोरी हुन्छन्, तर त्यो धर्का छातीसम्म पुग्छ भने छोराको चान्सेस हाई हुन्छ। चाइनिज क्यालेन्डर अनुसार जेन्डर प्रेडिक्सन गर्ने अरू तरिका छन्। यस सम्बन्धी हामी अर्को भिडियो लिएर आउनेछौँ। प्रेग्नेन्सीका सिरियस समस्या, कम्प्लिकेसन र डिस्कसनहरू सम्बन्धी हाम्रा अरू भिडियोहरू पनि छन्। प्लिज मम्स नेपाल च्यानल सब्सक्राइब गरेर हेर्नुहोला। कमेन्ट्स, लाइक्स र सब्सक्राइब आर वेलकम। अरू युजफुल टिप्स लिएर आउने नै छौँ। प्लिज टेक केयर अफ युर सेल्फ, स्टे सेफ। थ्याङ्क यू।